प्रस्तुत छ 2078 साल आषाढ 21 गते सोमबार। तदनुसार 5 जुलाई सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सह चन्द्राय नमः। दधि शंख तुषाराभं क्षीरोदार्णव संभवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेय गोत्रोद्भवश्च चाग्नेयः चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्नि दशशोभनफलो ग्योरी गुरोर्कः प्रिय। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलं। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलं। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा 6औं, 7औं र 10औं स्थानमा शुभफल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 21 गते तदनुसार 5 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण एकादशीमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नान आदि गरी शुद्ध भई आफ्नो राशि स्वामी चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज अरू कसैले पनि कुनै शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा घिउ, सेतो कपडा वा सुन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मेष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 21 गते सोमबार तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 5 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज श्री योगिनी एकादशी व्रत, कुष्ठरोगको प्रकोप शान्त्यर्थ आजको मुहुर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र कलश चक्रको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा एकादशी तिथि बेलुका 10:58 त्यसपछि द्वादशी तिथि भरिणी नक्षत्र दिउँसो 1:40 त्यसपछि कृतिका नक्षत्र। चन्द्रमा मेष राशिमा बेलुका 8:19 त्यसपछि वृष राशिमा धृति योग, दिउँसो 3:35 त्यसपछि शूल योग, सुरुमा बवकरण, दिउँसो 10 बजेसम्म त्यसपछि बालवकरण, बेलुका 10:58 अन्तिममा कौलवकरण। आनन्दादि योगमा चर योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा आग्नेय, बारसुल पूर्व दिशामा बाण पञ्चक मध्ये मृत्यु बाण, दिउँसो 2:30 त्यसपछि अग्निबाण।
काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5:15 सूर्यास्त साँझ 7:02 चन्द्रास्त दिउँसो 2:45 चन्द्रोदय मध्यरात्रिपछि 2:36 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:26 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम लु अक्षरबाट, 12:26 देखि बिहान 7:03 भित्र जन्मेका बालबालिकाको नाम ले अक्षरबाट, बिहान 7:03 देखि दिउँसो 1:40 भित्र जन्मेका बालबालिकाको नाम लो अक्षरबाट, दिउँसो 1:40 देखि राति 8:19 भित्र जन्मेका बालबालिकाको नाम अ अक्षरबाट, राति 8:19 देखि भोलि बिहान 2:58 भित्र जन्मेका बालबालिकाको नाम ई अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 8:19 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिकाल। राहुकाल बिहान 6:58 देखि 8:42 यमघण्ट दिउँसो 10:25 देखि 12:08 गोलिकाल दिउँसो 1:52 देखि 3:35 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:36 अमृतबार बेलाको बिहान 5:15 देखि 6:58 र साँझ 5:19 देखि 8:19 लाभबार बेलाको दिउँसो 3:35 देखि 5:19 शुभबार बेलाको बिहान 8:42 देखि 10:25 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा वायव्य उत्तर पश्चिम र ईशान उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि त्रिपुष्कर योग दिनको 4:16 भोलिको मुहुर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। तर भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँझै मैले चन्द्रमाको दैनिक गतिलाई विचार गरी त्यसको तपाईँको जन्म राशिमा पर्ने गोचर फलको वर्णन गरेको छु। यो हाम्रो वैदिक ज्योतिषले निर्देशन गरेको फलादेशको एउटा सामान्य पद्धति हो। यदि तपाईँलाई आफ्नो राशिको नाम थाहा छैन भने तपाईँले प्रचलित नामको सुरुको अक्षरका आधारमा यस राशिफललाई उपयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो चिना वा टिप्पणको विवेचना गराउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले मेरो मोबाइल नम्बर 98 14 34 81 11 हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। त्यसरी जन्मकुण्डली वा चिनामा देखिएका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसरी फोन मार्फत मैले परामर्श प्रदान गरेको कुनै अतिरिक्त शुल्क, दक्षिणा वा चार्ज लिने गरेको छैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। बेलुका 8:19 चन्द्रमाले राशि परिवर्तन गरी वृष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु, तेस्रो भावमा मिथुन राशिमा सूर्य र बुध, चतुर्थ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, आठौँ भावमा वृश्चिक राशिमा केतु, दशौँ भावमा मकर राशिमा शनिश्चर र 11औँ भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ क्रमशः मेष राशिबाट। मेष राशि निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबार प्रति केन्द्रित हुने समय हो।
लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्नेछ। धनागमका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। जग्गा जमिन सेयर कारोबार वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रबाट पनि थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। तपाईँको खिसी ट्युरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्ने चुप लाग्ने बेला आएको छ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त प्रतिकूल परिस्थिति र कठिनाइको सामना गर्नुपर्नेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने कार्यक्षेत्र वा बन्द व्यापारबाट फाइदा हुने दिन हो। परिवारबाट पनि सुखद समाचार आउन सक्छ। हाकिम वा सिनियर कर्मचारीले प्रशंसा गर्नेछन्। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि धनधान्य वा सम्पत्तिको नाश हुन सक्ने समय छ। त्यसैले हरेक क्रियाकलापमा सतर्कता अपनाउनु होला। गैरकानुनी र दुर्घटनामूलक काममा सतर्कता अपनाउनुपर्छ अनि तालसाँचो पनि अर्काको जिम्मामा छाड्नु हुँदैन, नत्र पछुताउने र निराश हुने समय चल्दैछ। चलिरहेको परिस्थितिका कारण मनमा चिन्ता, शङ्का र छटपटीले जरो गाड्न सक्छ। दूरगामी भविष्य अन्धकार भए झैँ देखा पर्नेछ, तर अत्तालिनु पर्दैन। आजको चिन्तनले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय पत्ता लाग्नेछ। आनन्द, खेलबाड र मनोरञ्जनमा खर्च बढ्न सक्छ, तर आज वैदेशिक प्रयोजनका कामधामबाट लाभ हुने दिन हो। 12औं भाव अर्थात् खर्च स्थानमा चन्द्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त बिहानीदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान् भोलेशङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले दिनभरि नै ठिकैको समय देखिन्छ, तर बेलुकी पख बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुनाले थप धनराशिको खाँचो पर्न सक्छ। त्यस्तै आज घर परिवार, कार्यक्षेत्र र समाजमा देखिएका कुनै विकृति वा विसङ्गतिले मन पिरोलिने दिन हो। यद्यपि बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि प्राप्त हुनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा मनको आकर्षण रहनेछ। घर परिवारको वा संस्कार र परम्पराप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकी पख चिन्तनमूलक काममा वा कुनै दार्शनिक गतिविधिमा केन्द्रित बन्न सक्नुहुन्छ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने विलम्ब हुन सक्छ, तर ठुला बडा र अधिकारी वर्गको आश्वासन प्राप्त हुने समय हो। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो।
परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्दछ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मनमा जोस, जाँगर र उमङ्ग पलाउने राम्रो समय छ, तर फल प्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। देश परदेशमा बसोबास गर्नेका लागि आम्दानीका मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्रछात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः, माता बगलामुखी देवीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन हो। राजनीति नै कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आम्दानी नभए पनि घाटा नै बेहोर्ने परिस्थिति देखिँदैन। श्रममूलक काम, कृषि क्षेत्र, माटो र फलाम कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। घराइसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। आज 10औं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनुपर्ने हुनसक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने तपाईँको निर्णय क्षमताको प्रशंसा हुने समय छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्ने समय हो। मन भोगविलासतर्फ आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर पाउन सक्छ। अल्छी नगर्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि परोपकारी र सामाजिक गतिविधिमा खट्नुपर्ने दिन छ। सेवा भाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र, स्मारक वा मठ मन्दिरको सेवा र सरसफाइ गरेमा भाग्य बढ्ने दिन हो। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा सामान्य देखिए पनि आम्दानीमा कमी हुने छैन। सानो प्रयासले रोकिएको काम बन्नेछ। दर्शन र अध्यात्मतर्फ पनि आकर्षित बन्न सकिन्छ। तर्क वितर्क र प्रतिस्पर्धामा विजयी भइनेछ। घर परिवारमा सुमधुर वातावरण हुन्छ। इष्टमित्र र साथीभाइले सकेको सहयोग गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि पनि समय अनुकूल छ। सानो प्रयासले भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन, केही न केही गरेर देखाउने समय छ। आज 9औं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागिता जनाएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगी साथी आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त यात्राबाट लाभ हुने समय छ। तर भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने हुनसक्छ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ।
सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले प्रेमी प्रेमिकाले अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठा र सम्मानमा आघात पुग्न सक्छ। आत्मबल र स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। परिणामतः आज सोचेको उपलब्धि हात पार्न धौधौ हुनेछ। सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा ध्यान दिनुपर्छ। आम्दानीका विभिन्न स्रोत देखिए पनि सोचेको फाइदा लिन बुद्धि र श्रम बढाउने परिस्थिति देखिन्छ। लगानीतर्फ समेत लागत बढ्नेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। आफ्नो लाभांशमाथि अरूले दाबी विरोध गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोला। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। परिश्रमको फल प्राप्त हुनुका साथै फाइदाको स्रोत पहिचान गर्न सकिनेछ। आज 8औं भावमा अर्थात् सङ्कटको घरमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुलाबडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पर्न सकिन्छ। सचेत हुनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगै साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्दैछन्। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। त्यस्तै प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आर्थिक पक्ष सबल भएको राम्रो दिन छ। तर पनि घरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। पार्टनरसिपमा गरिएको कारोबारका बारेमा छलफल र विमर्श हुने दिन हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। मन त्यसै फुरुङ्ग हुने दिन हो। दिनभरि मन प्रफुल्ल रहनेछ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयास र चिन्तनले काम गर्नेछ। तर बेलुकी पख चिन्ता बढ्ने समय हो। दिन ढल्दै जाँदा शरीरमा थकान र स्वास्थ्यमा कमजोरी देखिन सक्छ। मनमा भारीपन र असजिलो महसुस भएको छ भने आराम गर्नु ठिक हुन्छ। 7औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर आकस्मिक रूपमा खर्चमा वृद्धि हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त असीमित आनन्द भोग्ने आकाङ्क्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने सँगै साथी, सहकर्मी साथीहरू, व्यापारिक साझेदार, सहयोगी, कामदार वा व्यावसायिक व्यक्तित्वसँग मिलनसार स्वभावको विकास हुनेछ। हाँसी खुसी आजको दिन व्यतीत हुने देखिन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि कानुनी काम, मुद्दा मामिला, न्यायिक क्षेत्र वा सुरक्षा निकायको काम छ भने सफलता पाउने र धनार्जन हुने दिन हो। वैदेशिक प्रयोजनको काम वा आयात निर्यात, मार्केटिङ वा दौडधुपवाला काममा केही हदमा लाभ लिन सक्नुहुन्छ। अनि राजनीतिक क्षेत्रका व्यक्तिले आज आफ्नो निर्णय र धारणालाई जोडदार ढङ्गले प्रस्तुत गर्ने दिन हो, तर समय सहज छैन। हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्नेछ। दिनभरि कार्यक्षेत्र बन्द, व्यापार र उद्योग धन्दाका क्षेत्रमा दौडधुप र सङ्घर्ष गरे पनि बेलुकी पख मनमा रोमाञ्च र उल्लासको वातावरण बन्न सक्छ। यद्यपि प्रयास गर्न सके अझ साँझबाट सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। 6औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्दिता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गर्नुपर्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी, बहस र ख्यालठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। विद्यार्थीहरूका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो। अल्छी नगर्नुहोला। योजनाबद्ध तयारीमा जुट्नुपर्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोस्। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लाउन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्त्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुनेछ। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सँगी साथीबाट सुख र सन्तोष प्राप्त हुनेछ। व्यक्तिगत खुसीका लागि उनीबाट कुनै कुराको किनमेल हुन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्नेछ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले गर्नै पर्ने काममा समय निकाल्न गाह्रो भए पनि दिन ढल्दै जाँदा समय अनुकूल हुँदै जानेछ। चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। त्यसैले ज्ञान प्राप्तिको प्रयास गर्नु राम्रो हुन्छ। सन्तति पक्षका समस्यामा केन्द्रित हुनुपर्ने सङ्केत छ। तिनीहरूको शैक्षिक र बौद्धिक उन्नयनका लागि लगानी बढाउने समय आएको छ। व्यवसायमा मेहनत गरे बमोजिम लाभै मिल्नेछ, तर सँगी साथीले सहयोग गर्न सक्दैनन्। बेलुका आवेश र रिस रागतर्फ मन आकर्षित हुनेछ। मुखमा पकड नभएकाले थोरै बोलेको जाति हुन्छ। दिन जे जस्तो भए पनि मूल रूपमा आजको दिन बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय हो। आजका लागि शुभ रङ हलुका नीलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने घराइसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि आज हाकिम वा ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो।
कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। आम्दानीको मार्गमा वृद्धि हुने दिन्छ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अलमलिदा गर्दै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा खिसीट्युरी गर्ने वा कुरा काट्नेले नीचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अप्ठ्यारो परिस्थितिमा चुनौती झेल्दै अघि बढ्नुपर्ने दिन हो। गर्नै पर्ने काम थाती राखी अरूका लागि बुद्धि र श्रम खर्चनुपर्ने देखिन्छ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। कामधाम र प्रयासमा ढिलो गरी सफलता पाइने समय हो। डुबेको धनु उकास्न दौडधुप गर्नुपर्छ। साथीभाइको जमघट वा गफगाफमा सहभागी बन्नुपर्नेछ। तर भिडभाडमा सामाजिक दूरी तथा स्वास्थ्यगत मापदण्डको ख्याल राख्नुहोला। सन्ततिका कुरा सुनिदिने वा तिनका समस्यामा केन्द्रित हुनुपर्ने समय हो। पारिवारिक आवश्यकताका लागि थप धनको व्यवस्था गर्नुपर्ला। दिनभरि झमेला बेहोर्नु परे पनि साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धि कमाउने समय छ। साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। पेशागत उन्नतिका निमित्त विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। सन्तुष्टिको अनुभूति हुनेछ। मान सम्मान र ख्याति कमाउन सक्नुहुन्छ। केही समय धार्मिक क्रियाकलाप र सामाजिक परोपकारी काममा खट्न पनि सकिन्छ। बिग्रदो परिस्थितिमा कसरी निकास पाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न सकिन्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुनसक्छ आज बाल्य अवस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अनि आज अचानक अयाचित सम्पत्ति हात लाग्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोस्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पेशागत र व्यावसायिक परिस्थिति सामान्य नै रहने सङ्केत छ। तर स्वास्थ्यमा सामान्य उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला छ। यदाकदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जोड्नेछ। तर समय र स्थान छनौट गर्न निकै सतर्कता अपनाउनु पर्नेछ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आश मारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्ने योजना बनाउनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आएमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने मनमा उमङ्ग पलाउने समय हो। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आजको निर्णयले दूरगामी भविष्यमा राम्रो फाइदा हुनेछ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्न दिन्छ। बजेटको व्यवस्था गर्नुहोला। विद्यार्थीहरूका लागि आफ्नो लक्ष्यप्रति सँगै साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ। तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले
धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकैको दिन रहनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका सानातिना फुटकर कामका लागि राम्रो समय छ, तर दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक देखिँदैन। कृषि, वन र माटो सम्बद्ध व्यवसायका लागि केही हदमा राम्रो हुन्छ। व्यवहारिक कठिनाइको सामना गर्नु पर्ला, त्यसैले बढी आशावादी बन्नु हुँदैन। आहार विहार र खानपानको समय बदलिन सक्छ। बोलीमा खासै प्रभाव रहने छैन। तपाईँको भावनाको कदर नहुन सक्छ। अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुपर्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नासुन्छन् अनि निकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो गण्डकी र लुम्बिनी प्रदेश लगायत त्यसभन्दा पूर्वका सबै भूभागमा कतै सामान्य र कतै पूर्ण ढङ्गले बादलले ढाकेको अवस्था रहनेछ भने सुदूरपश्चिम र कर्णाली प्रदेशको आकाशमा अलि कम बादल लाग्ने सम्भावना रहेको छ। त्यस्तै देशका अधिकांश ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको छ। अनि प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका कुनै कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सङ्केत समेत देखिन्छ। भरे राति पनि प्राय दिउँसोको जस्तै मौसमको पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।